अब अहिले हामीले टुरिस्टहरूलाई यो पोइन्टहरूमा जानु दिएको छैनौँ, कारण उनीहरूको लाइफ चाहिँ हाम्रो लागि प्रेसियस हो है। हुनु त एकदमै ज्यादा उहाँहरूको माग छ कि उहाँहरू गुरुदोङबार युमथाङ जान्छ, तर रोड कन्डिसन चाहिँ एकदमै पाथेटिक भएको कारणले गर्दाखेरि, हिउँको हिउँ ज्यादा परेको कारणले गर्दाखेरि हामी उहाँको लाइफलाई चाहिँ रिस्क लिन सक्दैनौँ। उहाँहरूको लाइफ पर्यटक सँगसँगै उहाँहरूको लाइफ पनि हाम्रो मेजर कन्सर्न हो। तर वन्स बाटो खोले पश्चात चाहिँ हामी कसैलाई रोक्ने छैनौँ, सबैलाई हामी उहाँहरूले रुचाएको डेस्टिनेसनमा जानु दिन्छौँ। वेल, फर्स्ट अफ अल चाहिँ के हो भने, तपाईँको नर्मली यो अप्रेल चाहिँ टुरिस्ट यो एकदम टुरिस्ट सिजन अलरेडी स्टार्ट हुनुपर्ने थियो। यो तपाईँको सेकेन्ड थर्ड विक मार्चदेखि टुरिस्ट आउनु स्टार्ट हुन्थ्यो, तर योपालि चाहिँ यो जुन चाहिँ स्नोफल लेट स्नोफलले गर्दाखेरि यो नाथुला भयो, तपाईँको त्यहाँदेखि गुरुदोमाक लेक भयो, त्यहाँदेखि युमथाङ भयो, यो त्यो हेभी स्नोफलले गर्दा यो बाटो अझैसम्म क्लियर हुनु सकेको छैन। त्यो बाटो क्लियर नभएकोले गर्दाखेरि उहाँले पर्मिट दिनुभएको छैन। र अर्को कुरा म यो लाग्दैछु कि जुन प्रकारले टुरिस्टको टुरिस्ट आउनुपर्ने थियो, तर अहिले हेर्दा टुरिस्ट एकदमै कम्ती छ। र एकमा त हाम्रो जुन चाहिँ यो माथि ब्लक भइरहेको छ बाटो, स्नोले गर्दाखेरि हेभी स्नोफलले गर्दा बाटो ब्लक, रोड क्लियर भएको छैन, र रोड क्लियर नहुँदाखेरि उहाँले पर्मिट दिनु सकेको छैन। र अर्को कुरा, मैले टुरिस्ट कम्ती भएको चाहिँ कारण यो जुन चाहिँ अहिले पुरा होल इन्डियामा जुन चाहिँ इलेक्सन हुँदैछ यो डिफ्रेन्ट फेसेसमा, यो इलेक्सनले गर्दा पनि मलाई यो टुरिस्ट कम्ती भएको जस्तो लाग्यो। याद भएकै कुरा हो, विगत कति महिनादेखि हिउँ एकदमै ज्यादा मात्रामा परिरहेको छ। हिउँ पर्नुको कारणले गर्दाखेरि बाटोहरू सबै हिउँले ढाकिएको छ र पार्किङको स्पेस पनि छैन नथुलामा। विशेष गरेर अहिले हामीले हालैमा गएर हेर्दा नथुलामा चाहिँ तपाईँको 5 फिट जस्तो हिउँ चाहिँ जामिएर बसेको छ, जहाँ पर्यटकहरू उकालो त्यो दृश्य हेर्नु जान्छ, त्यहाँ चाहिँ तपाईँको 5 फिट जस्तो हिउँले ढाकिएको छ। र अब यस्तै प्रकारको दिन हो भने र राम्रोसँगले घाम लागिदियो भने चाहिँ यो हप्ता दिनमा चाहिँ नथुला क्लियर हुने सम्भावना छ। के हो, हामी अब गभर्मेन्टलाई रिक्वेस्ट गर्नेछ र जति पनि यो टुरिज्मसँगै जुडेको जति पनि अथोरिटी छ उहाँले हामी रिक्वेस्ट गर्न चाहन्छौँ कि यो कमिङ डेजमा हामीले के गर्नुपर्छ भने, मेन चाहिँ जुन चाहिँ यो बाटो क्लियर गर्ने, अब स्पेसली अहिले ब्लक भएको कारण चाहिँ इट्स अल बिकज अफ स्नोफलले गर्दा है, स्नोले गर्दाखेरि ब्लक भइरहेको छ। र मेन चाहिँ के हो भने, यो हामी स्नोलाई क्लियर गर्ने चाहिँ हामीले सामानहरू चाहिएको छ। मलाई लाग्छ कि हाम्रोमा त्यो यो जुन चाहिँ बाटो क्लियर हुनुपर्ने जुन चिजले अब क्लियर हुन्छ त्यो चिजहरू हाम्रोमा छैन। मेन चाहिँ स्नो कटर हो जुन चाहिँले हिउँलाई बाटोदेखि सफा गर्ने, यो चिजहरू छैन। सो इन फ्युचरमा हामीले यो चिजहरू लिएर चाहिँ यो चिजहरू चाहिँ एकदम ल्याउनु जरुरी देखेँ मैले। अब गुरुदोङमार पनि बनेछ अहिलेसम्ममा चाहिँ, युमथाङ पनि बनेछ, तर आजदेखि भोलि बिहानदेखि चाहिँ हामीले युमथाङ र गुरुदोङमारको पनि पास इस्यु गर्दैछौँ। युमथाङमा चाहिँ के भएको थियो भन्दाखेरि, तल एस टर्निङ छ युमथाङ पुग्नु भन्दाखेरि 15 किलोमिटर मुनि, त्यहाँ चाहिँ तपाईँको त्यही ख्याक्पा जामेर एकदमै स्लिपरी रोड, र हामीले टुरिस्टहरूको अब हितको लागि है केही क्यालामिटीहरू नहोस्, केही अनटुवर्स इन्सिडेन्ट नहोस् भनेर भने पश्चात चाहिँ हामीले त्यहाँको पासहरू चाहिँ दिएको थिएनौँ। र आज पनि गाडीहरू त जाँदैछ तर एकदमै मुस्किलले जाँदैछ। र हालैमा हाम्रो एसएचओ लाचुङ एसएचओ लाचेनसँग गफ भए पश्चात चाहिँ भोलिदेखि हामीले गुरुदोङबार साथै युमथाङको लागि गाडी छोड्दैछौँ। र तर मैले अघि तपाईँलाई भनिहालेँ कि अगर वेदर कन्डिसन ओभरनाइटमा बिग्रेको खण्डमा चाहिँ फेरि त्यहाँ त केही भन्नै सक्दैन, हिउँ परेको खण्डमा हामी गाडीलाई जानु दिनु सक्दैनौँ। हजुर, त्यही हुन्छ, त्यो तपाईँलाई जानकारी भएको कुरा। हालैमा हामीले नथुलाबाट इभ्याकुएट गऱ्यौँ, त्यस्तै प्रकारले नर्थबाट इभ्याकुएट गऱ्यौँ। हाम्रो चाहिँ हामी चाहिँ इनक्लोज कोअर्डिनेसन विथ आर्मी प्लस ग्राफसँग काम गर्ने गर्छौँ, र ग्राफको काम हो उहाँले हिउँहरू रोडदेखि क्लियर गरिदिने काम, आर्मीले उहाँलाई इभ्याकुएट गरिदिने काम, त्यस्तै प्रकारले हामी क्लोज कोअर्डिनेसनमा काम गरिरहेको छौँ। हेऱ्यो भने एकमा त युजली अब सिक्किममा जुन चाहिँ टुरिस्ट आउँछ यो नेचर र कल्चरको लागि आउँछ है, उहाँहरू मेन चाहिँ उहाँहरूको एमए हुन्छ कि यता आएर चाहिँ स्नो हेर्छु भन्ने हुन्छ। र तर हाम्रो यहाँ चाहिँ दुःख लाग्दो चाहिँ के छ भने, सायद यो जुन चाहिँ यो बाटोहरू एक्चुली क्लियर हुनुपर्ने थियो, हाम्रोमा यो क्लियर हुनुको लागि स्नो कटरहरू हुनुपर्थ्यो, यो बाटो क्लियर हुन सक्छ, तर कतिवटा चिजहरू नभएकोले गर्दाखेरि यो बाटो क्लियर हुनु सकेको छैन। खास यो हुनुपर्ने हो क्लियर, यो नसक्ने केही ठुलो कुरा होइन, तर यो क्लियर चाहिँ हुनु नसक्दाखेरि त्यस कारणले गर्दाखेरि बाटो बन्द छ। बाटो बन्द हुँदाखेरि जुन चाहिँ मेन टुरिज्म डेस्टिनेसनमा टुरिस्टहरू पुग्नुपर्ने छ, पुग्नु सकेको छैन। र यो एउटा के हुन्छ, यो यसले एउटा मेसेज जान्छ बाहिर कि मेसेज जाँदाखेरि जुन चाहिँ अब मेन हाम्रो सिक्किममा हेऱ्यो भने नर्थ सिक्किममा युमथाङ भन्ने, युमथाङ भयो, झन् उता
लाचेन साइडमा गुरुदोमक लगाउनु भयो यो चाहिँ एकदमै ठुलो डेस्टिनेसन हो टुरिस्टको है उनीहरूको मेन टार्गेटै यो जग्गातिर उहाँहरू आउनुहुन्छ तर यो जुन चाहिँ अब यो ब्लक भइरहेको छ यस्तो पाराले जुन चाहिँ पर्मिट पाएको छैन यसले गर्दाखेरि के हुन्छ मेरो रङ मेसेज जान्छ तल रङ मेसेज जाँदाखेरि टुरिस्टहरू के छ अहिले हाम्रो अप्सन्सहरू पुरै छ अरू नर्थ इस्ट नर्थन स्टेट हेऱ्यो भने अरू जग्गाहरू अप्सन पुरै छ र उहाँले यस्तो एउटा यस्तो यो ब्लकेजले गर्दाखेरि के हुन्छ उहाँले डेस्टिनेसन चेन्ज गरेर अरू जग्गामा जान्छ र यो प्रकारको यो कन्टिन्यू भइबस्यो भने चाहिँ के हुन्छ भने हामी यो इन्कमिङ डेजमा चाहिँ टुरिस्टको फल जुन चाहिँ छ त्यो चाहिँ हामी कम्ती मात्रामा हुन्छ भने हामी उयो हुन्छ